विवाहलाई कसरी आशिषित बनाउने हामी म चाहिँ एउटा कुरा भन्छु है विवाह चाहिँ नि असल भयो भने सानो स्वर्ग हुन्छ विवाह चाहिँ खराब भयो भने नि ठुलो नर्क हुन्छ विवाह चाहिँ असल भयो भने सानो स्वर्ग हुन्छ घरमा जमझम लाग्छ विवाह चाहिँ खराब भयो भने नि घर छोडौँ छोडौँ लाग्छ सुन्नुहोस् विवाह चाहिँ असल हुनुपर्छ मलाई थाहा छ यहाँ तपाईँ कतिजना विवाहित हुनुहुन्छ कतिजनाको विवाह गर्ने उमेर उमेर हुँदैछ होला कतिजनाको उमेर पनि भएको छैन होला तर जे भए पनि एक दिन तपाईँलाई पनि विवाह गर्छ पावले भने चाहिँ सबैलाई म जस्तो ब्रह्मचारी बस्ने अनुग्रह छैन भन्छ सो तपाईँमा ब्रह्मचारी बस्ने अनुग्रह छ भने यो वचन तपाईँको लागि सायद होइन होला तर यदि तपाईँको पनि भविष्यमा विवाह गर्ने इच्छा छ भने आजको वचनलाई गम्भीरतामा लिनुहोस् मैले यो आँखाले हजारौँ विवाह टुक्रेको देखेको छु यो आँखाले हजारौँ विवाह डिस्ट्रोय भएको देखेको छु अनि एउटा कुरो सुन्नु जब विवाह टुक्रिन्छ नि यसको सबैभन्दा ठुलो चोट चाहिँ नि बच्चामा पर्छ किनभने आमा बाउ त इगोले गर्दा घमण्डले गर्दा झगडा गर्छ नि आमाले भन्छ तेरो बाबु उस्तो बाबुले भन्छ तेरो आमा उस्तो तर बिचको छोरालाई छोरीलाई मेन्टली इमोसनली उनीहरूलाई धेरै गाह्रो परेको हुन्छ सो म तपाईँलाई बताउनु चाहन्छु तपाईँको विवाह पनि परमेश्वरको अनुग्रहमा असल हुनुपर्छ आइमिन भन्नुहोस् त मेरो विवाह परमेश्वरको अनुग्रहमा असल हुन्छ अब यहाँनिर सुन्नुहोस् है यो विवाह चाहिँ नि यो विवाह चाहिँ नि असल भयो भने दामी हुन्छ खराब भयो भने नि घाँटीमा अड्केको हड्डी जस्तै हुन्छ फेरि फ्यानु पनि सकिँदैन अड्केको छ निल्नु पन पनि सकिँदैन अनि घिटिक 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 भएर बस्नुपर्ने हुन्छ मानौँ कि पानीबाट माछा बाहिर आए जस्तै पानीबाट माछा बाहिर आए जस्तै सो सुन्नुहोस् मेरो विश्वासहरू जतिको विवाह भइसकेको छ ध्यान दिएर सुन्नुहोस् जतिको विवाह गर्ने प्लान छ ध्यान दिएर सुन्नुहोस् जतिले भविष्यमा विवाह गर्नुहुन्छ ध्यान दिएर सुन्नुहोस् यो विवाह चाहिँ नि आँखा बन्द गरेर भावनामा परेर गर्नु हुँदैन यसो हेऱ्यो वा सिज सो ब्युटिफुल ओहो ऊ त धेरै हेन्सम रहेछ गाह्रो हुन्छ है त्यही कारण नि अलिकति गम्भीरतामा लिनु होला ए बाइबलले भनेको छ क्रिस्चियनसँग बिहा गर्नुपर्छ यो क्रिस्चियन केटा त कति हेनसम रहेछ ऊ त कति ब्युटिफुल रहेछ मैले अस्ति भने नि रूप राम्रो कि मुख मुख राम्रो रूप त ल राम्रो हुन्छ तर मुख चाहिँ नि जीवनभरि चाहिने कुरा हो हालि लु नम्बर yes. एकमा परमेश्वरले नै विवाहको सृष्टि गर्नुभयो मान्छेले विवाह गरेको होइन परमेश्वरले नै विवाहको सृष्टि गर्नुभएको उत्पत्तिको पुस्तक दुई अध्यायको अठारबाट म पढ्छु यहाँ यसो भनेको छ फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मान्छे एक्लै रहन असल छैन म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउँछु परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ हेर्न भने तिनीहरूलाई मानिसका ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो यसरी मानिसले सबै पाल्तु पशु आकाशका पन्छी र सबै बन्द र पशुहरूका नाउँ राखे तर रा आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन अब आदम भनेको मान्छे हो अनि मान्छेको लागि त मान्छे नै चाहियो यसै कारण परमप्रभु परमेश्वरले आदमलाई मानिसलाई मस्त निन्द्रामा पार्नुभयो मस्त निन्द्रामा पार्नुभयो भन्नुहोस् त मस्त निन्द्रामा पार्नुभयो छटपट्टिमा होइन फेरि मस्त निन्द्रामा पार्नुभयो छटपट्टिमा होइन विवाहको लागि चाहिँ नि तपाईँ नि परमेश्वरको मस्त विश्राममा पस्नुपर्ने हुन्छ छटपट्टिको लागि होइन हाम्रो सानो केटाकेटीहरू कस्तो गर्छ कता कतातिर लग्नुपर्छ यो खान्छु त्यो खान्छु यो खान्छु त्यो खान्छु यो खान्छु त्यो खान्छु भइरहेको हुन्छ छटपट भइरहेको हुन्छ तर ठुलो मान्छे मैले आजको दिनसम्म पनि यो खान्छु त्यो खान्छु यो खान्छु भनेको मैले सुनेको छुइनँ सानो केटाकेटीहरू जस्तै व्यवहार गर्नु हुँदैन विवाहमा चाहिँ नि तपाईँको जीवन बित्नुपर्ने हुन्छ सो आतिएर गर्नु हुँदैन हामी मस्त निन्द्रामा पस्नुपर्ने हुन्छ अर्को शब्दमा नि परमेश्वरमा भरोसा राख्नुपर्ने हुन्छ हालै लोहि हुनुहोस् त म मेरो विवाहको लागि मेरो विवाहको लागि परमेश्वरको मस्त निन्द्रामा मस्त भरोसामा बस्नेछु छटपटि गर्ने छुइनँ हाल लोहि उनी निधाएको बेलामा उनको करङहरूमध्येको एउटा निकाल्नु भयो कसको करङ अरे आदमको करङ कसको करङ अरे आदमको करङ सुन्नुहोस् है जब तपाईँ नि विवाहको लागि परमेश्वरमा भरोसा गर्नुहुन्छ नि परमेश्वरले नि तपाईँलाई नि तपाईँकै करङ दिन्छ तर यदि तपाईँ छटपट गर्नुहुन्छ भने नि परमेश्वरले होइन तपाईँले नै अर्काको करङ ल्याउनुहुन्छ अनि मिल्दैन मिल्दै मिल्दैन मेरो खुट्टामा विशालको जुत्ता मिल्दै मिल्दैन नि उसको खुट्टै लामो छ मेरो खुट्टा छ्या छोटो छ मेरो ज्याकेट विशालमा कहाँ हुन्छ उसको हाइट यत्रो गर्छ यत्रो लामो छ म यति छु एउटा गीत छ नि तिमी नै हो मेरो करङ करङ भन्ने त्यसैले आफ्नै करङ नै बोक्नुपर्ने हुन्छ है हाले लु या लु भनौ त विवाह नभएको केटाहरूले म मेरै करङ बोक्छु म मेरै करङ बोक्छु ल हाम्रो छोरीहरूले भन्नु त म मेरै पतिको करङ हुनेछु तपाईँलाई पनि नि आफ्नै करङ ल्याउनु पर्ने हुन्छ तपाईँ पनि नि आफ्नै को करङ जानु हुन्छ हालै लु यहाँ हालै लु यहाँ नत्र त ल पढ्छ विवाह हुन्छ बिहानै उठ्छ हँसिलो हुन्छ वा क्या दामी वा ख्या <laughs> भर्खरै भर्खरै बिहा बनेको छ राम्रो लाग्छ समय बित्दै जान्छ समय बित्दिन त्यहाँदेखि त अनुहार हेऱ्यो कुच्चेको डेक्ची बरू राम्रो होला यसको अनुहार भन्छ बुढाले अनि बुढी पनि के कम कम्पेर यो कोही नपर यही हरिमुसँग आएछु भन्छ मैले सुनेको छु भनेको मैले नि मैले चाहिँ बुढा बुढी चाहिँ नि जगत परेर लापा परेको देखेको छु मैले बुढा र बुढी नै ओक्सी खाएर बाटो म दुईजना सुतेको पनि देखेको छु फेरि मैले बुढा र बुढी मिलेर नि परिवारलाई घरलाई आशिषित बनाउँदै शिर भएको पनि देखेको छु मैले बुढाबुढी बाजेर नि बच्चाहरू घरदेखि भागेको पनि देखेको छु तर मैले फेरि नि बाबाआमाले बच्चालाई नै राम्रो शिक्षा दिएर रा, राम्रो संस्कार दिएर रा, त्यो बच्चाले संसारमा राज्य गरेको देखेको छु म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासहरू विवाह चाहिँ झगडा गर्नुको लागि गरेको होइन नम्बर एकमा विवाह स्वयं परमेश्वरले सृष्टि गर्नुभएको नम्बर दुईमा वाट इज द प्रपोज अफ म्यारेज विवाहको प्रपोज के हो विवाहको प्रपोज यसलाई म बिहान बिहानै तात तातो आलुले हानिदिन्छु यो उद्देश्य होइन विवाहको एकजना पास्टर सधैँ एउटा घरको बाहिरबाट हिँड्थ्यो अरे बाटोबाट जहिले पनि हालेलुया हालु गरेको आवाज आउँथ्यो अरे पास्टरले भन्यो अरे वुवा मेरो विश्वासजी कति धेरै आत्मिकै छ एकचोटि त झ्यालदेखि च्याएर हेर्नु मन पर्यो अरे यसोरी च्याएर हेरेको त बुढीले डेक्चीले हाँदैन त थियो अरे बुढाका बानाले हाँदैन हालु गरेको थियो अरे हाल लिवाहको उद्देश्य यो होइन विवाहको उद्देश्य नि झगडा गर्नु होइन विवाहको उद्देश्य नि कुट्टाकुट गर्नु होइन कुट्टाकुट गरेर के प्रमाण गर्नु खोज्नु भएको कि तपाईँ संसारको सबैभन्दा खराब आमा बाबु हो भन्ने प्रमाण गर्नु भएको कि तपाईँको बच्चाको दिमागमा सानैदेखि नेगेटिभिटी आओस् र जीवनमा यसले पनि दुःख पाओस् भनेर प्रमाणित गर्न खोज्नु भएको मेरो विश्वासहरू यदि यहाँ कोही आमा बुवा हुनुहुन्छ भने झगडा जसको पनि हुन्छ लोग्ने श्वास झगडा परालको आगो भन्छ है तर यसलाई पनि बेलैमा निभाउनु पर्ने हुन्छ नत्र परालको आगोले फेरि नि घर चलाइदिन्छ बेलैमा निभाउनु पर्ने हुन्छ लोग्ने श्वास झगडा बुद्धिमान मानिसहरू चाहिँ नि झगडा गर्नु पर्यो भने ढोका थुन्छ अरे खुसो खुसो विवाद गर्छ अरे मूर्खहरू चाहिँ नि झ्यालछ्याल खोलेर ढोकासोका खोलेर अझै गएर बाटोमा लापा पर्छ अरे अनि बुढीले भन्छ अरे तँले मलाई के सोचेको अनि तैँले मलाई के सोचेको यसको लागि विवाह गरेको तमासा गरेको छ छोराछोरीको मनलाई चक्कुले हानेको छ लापा तपाईँ पर्दै हुनुहुन्छ तर तपाईँको बच्चालाई दुख्दैछ झगडा तपाईँ गर्दै हुनुहुन्छ तर तपाईँको बच्चा मर्दैछ तपाईँ जित्दै हुनुहुन्छ तपाईँको बुढीलाई तपाईँको बुढालाई त तपाईँको बच्चालाई हार्दैछ सो वाट इज द प्रपोज अफ म्यारेज के हो so, विवाहको उद्देश्य के तपाईँ पनि पहिलाको म बोनी तामाङ जस्तै बन्नु खोज्नु भएको मैले पो गोटीको चार्जमा ड्रगको चार्जमा आफ्नै बुढीको दाइलाई काट्नु गएर जेल बसेर आएँ मैले अब मेरो बुढीलाई कुकुरले दिए चाहिँ दुःख दिएँ के तपाईँ त्यही भन्नु खोज्नु भएको तर सुन्नु जब मैले त्यो गरेँ नि मेरो जिन्दगी राम्रो थिएन तर जब मैले आफूले आफूलाई पनि बाइबलको वचनको अधीनतामा राखेँ नि अहिले मेरो विवाह राम्रो भएको छ हालै लोहि <laughs> अहिले मेरो विवाह राम्रो भएको छ जस्तो सुकै खराब विवाह होस् राम्रो पार्न सकिन्छ तपाईँहरू जसले विवाह गरेको छैन ध्यान दिएर सुन्नुहोस् जसले विवाह गरिसक्नु भएको छ र झगडा छ विवाह छ ध्यान दिएर सुन्नुहोस् नराम्रो हो मान्छेसँग विवाह गरेर यो सुध्नुहोस् भनेर प्रार्थना गर्नुभन्दा रुनुभन्दा उपवास बस्नुभन्दा धैर्य गरेर परमेश्वरमा भरोसा गरेर राम्रो व्यक्तिसँग विवाह गर्नु राम्रो कुरा हो नम्बर दुई विवाह भइसकेको छ झगडा मात्रै हुन्छ भने नि सुधार्नु सकिन्छ यो संसारमा नि उधार्नु र सुधार्नु जे पनि सकिन्छ यो तपाईँले चाह्यो भने नि सकिन्छ हाल लुहिँ हालै लुहिँ अहिले मलाई मेरो पत्नीको माइतीले सबैले ट्रस्ट गर्छ सबैले मलाई भरोसा गर्छ यो त्यही कटा हो जुन कटा उसको दा उसको बुढीको दाइलाई काट्नु गएन बुढीले तिमीसँग म आउँदै आउँदिनँ आउँदै आउँदिनँ भन्दाखेरि आउ आउ छुरी बोकेर घरमा गएर मटेदले किनेर जिउमा खनाउनु खोजेर तिमी घर गएन भने नि म मौ, म म मरिदिन्छु भने यही कटा हो त्यति बेला उसको आफन्तले भन्थ्यो मरे मर मरे मर भन्थ्यो नो रेस्पेक्ट नो इज्जत केही पनि थिएन तर आज नि इज्जत छ रेस्पेक्ट छ हालै लु यहाँ आज जब म बोल्छु नि मेरो जेठी सासूले ध्यान दिएर सुन्छ मेरो कुरालाई ओभरटेक गर्दैन जेठानले सासु ससुरा उसको सबै आफन्तले मलाई रेस्पेक्ट गर्छ जस्तो सुकै विवाह खराब होस् न प्रभुको वचनमा आउनु भएर प्रभुको वचनले प्रभु भन्ने कुरा मान्नु भयो भने नि तपाईँको विवाह सुध्रोनु देलु� सम्भव छ तर तपाईँले नै सुधार्नु चाहनुहुन्न चाहनुहुन्न भने फेरि बाइबलमा प्रतिज्ञा हुँदा हुँदै पनि तपाईँको विवाह खत्तम हुन्छ तपाईँको विवाह खराब हुन्छ भन्नुहोस् त म मेरो विवाहलाई सुधार्छु म मेरो विवाहलाई सुधार्छु के हो त विवाहको उद्देश्य मेरो लप पऱ्यो कि हामी चिसो ब्युटिफुल है एकदम राम्रो लागेको थियो एकदम मन पऱ्यो विवाह गरेँ तर मलाई के सुनिदा विवाहको उद्देश्य थाहा थिएन फ्रेङ्कली स्पिकिङ मलाई थाहै थियो के हो विवाहको उद्देश्य किन विवाह गर्नुपर्ने मन पऱ्यो उयोसँग विवाह गर्छु ऊ इज द प्रपोज उद्देश्य चाहिँ के हो अझ धेरै जवानहरूलाई विवाहको उद्देश्य चाहिँ थाहा भएको हुँदैन त्यसै बिहा गरिदिन्छ किनभने मेरो साथीले पनि ल्याएँ नि त म पनि ल्याउँछु नि त मेथासी त गयो नि त म पनि जान्छु नि त अब बुझ्नु भयो नि किन भन्दाखेरि उसले बिहा गर्यो अरे साथीले बिहा गर्यो अरे उसले विवाहको प्रपोज थापाएको थियो होला उसले सबै कुरा मिलाएको थियो होला तिमी चाहिँ किन हिटमा आएको भन्नु त तिमी चाहिँ किन हिटमा आएको भन्नुहोस् त विवाहको उद्देश्य हुन्छ विवाहको उद्देश्य हुन्छ प्रतिको पुस्तक एक अध्यायको अठाइस पदले भनेअनुसार नै पृथ्वीमा राज्य गर्नु पृथ्वीमा राज्य गर्नु विवाहको उद्देश्य चाहिँ नि संसारमा राज्य गर्नु संसारमा राज्य गर्नु आमेन भन्नुहोस् त म संसारमा राज्य गर्छु म संसारमा राज्य गर्छु फेरि म संसारमा राज्य गर्छु यसको लागि मेरो विवाह पनि असल हुनु आवश्यक छ असल विवाहले नि परमेश्वरको आशिषलाई एट्र्याक्ट गर्छ असल विवाहले परमेश्वरको आशिषलाई एट्र्याक्ट गर्छ खरा विवाहले नि परमेश्वरको आशिषलाई होइन सैतानको श्रापलाई एट्र्याक्ट गर्छ <coughs> एउटा कुरा नि मैले देखेको छु के किन के पति पत्नी किन नमिलेको के किन चाहिँ नमिलेको के पति पत्नी के चाहिँ हुन्छ हो मिल्दाखेरि चाहिँ भन्नुहोस् त के चाहिँ हुन्छ मिल्दाखेरि सकिन्छ क्या मिल्न बाजेको बाजेकै बाजेको बाजेकै बाजेको बाजेकै बाजेको बाजे कहिलेसम्म बाज्ने यो राम्रो होइन असल विवाहले परमेश्वरको आशिषलाई आकर्षण गर्छ म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासहरू परमेश्वरले नि विवाह hmm. सृष्टि गर्नुभयो जब सुख्री संसारमा आउनुभयो नि उहाँले पहिलो आश्रय गरे पनि विवाहमा गरेको hmm. छ यो उनीहरूको पुस्तक दुई अध्याय कान नगरको विवाह पहिलो मिरकले उहाँले विवाहमा गरेको छ थाहा छ किन किनकि विवाह बिग्रियो भने नि सबै बिग्रिन्छ फर एक्जाम्पल hmm. म र मेरो पत्नीको विवाह बिग्रोस् त ग्रेसी र ग्लोरीको माइन्डमा नेगेटिभ इम्प्याक्ट पर्छ एक नम्बरमा बाबुआमाको माया पाउँदैन दुई नम्बरमा नि ओ माय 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 हामी नि सुन्नुहोस् है आमा बाउ हामी नि घरमा नि झगडा गर्छौँ जङ्गली जनावर चाहिँ बेहोरा देखाउँछौँ अनि बच्चालाई भन्छौँ ठुलो मान्छे भएन भन्दैन सिधै कुरा भन्दैन किनकि तपाईँ र तपाईँको पति तपाईँको पत्नी तपाईँको झगडा देख्दा देख्दा नि उनीहरूको मनमा यस्तो नेगेटिभ इम्प्याक्ट परेको छ नि उनीहरूलाई एउटै कुरा भन्छ क्या जिन्दगी त यस्तै त रहेछ नि त त्यहाँ के सुन्नुहोस् प्लिज झगडा घरमा भरना नगर्नुहोस् भरना कसैको पति उग्र हुन्छ कसैको पत्नी उग्र हुन्छ सबैको पति मात्रै उग्र हुँदैन कसैको पत्नी पनि उग्र हुन्छ साँच्चै भनेको झगडामा सधैँभरि छोरा मान्छे मात्रै उस्तो भन्छ भने हुँदैन कोही कोही छोरी मान्छे पनि उस्तो हुन्छ फेरि सधैँभरि छोरी मान्छे मात्रै उस्तो हुन्छ भने कोही कोही छोरा मान्छे पनि उस्तो हुन्छ जस्तै म र मेरो पत्नीको सम्बन्धमा चाहिँ म उस्तो थिएँ यति रिसाउने यति रिसाउने यति रिसाउने कि एकपल्ट बाटोमा हिँड्दा हिँड्दै साइकल फ्याला घटेर गइँदै लुच भनेर हरे लुया साइकलमा कुदा अतिको साइकल थियो बाइक कहाँ थियो साइकल थियो साइकलमा राखेको त पछाडि गायत्रीलाई अनि राम्रै बोल्दै गइरहेको त बिचमा के भन्छ बत्तरी छोडेर साइकलै फालेर जाँसुको त भन हिँड्दैन घर चल्दिएकोमा नराम्रो क्या तर अहिले हेर्नुहोस् त राम्रो छ त आले लु अहिले राम्रो छ त भन्नुहोस् त मेरो विवाह विगतमा जति सुकेँ खराब भए पनि यसुको नाममा असल हुन सक्छ यसको लागि सिर्फ केवल, केवल ममा नम्रता, नम्रता आउनुपर्ने हुन्छ छोरा मान्छेहरू कान अलिक ठुलै होला ठुलै झन् ठुलै पारो सुन्नु जिन्दगीमा कहिले पनि झगडा परेको बेलामा पत्नीलाई हातपात नगर्नुहोस् है किनकि एक नम्बरमा तपाईँ मान्छे हो तपाईँ जनावर होइन दुई नम्बर ऊ पनि मान्छे हो ऊ पनि जनावर होइन मान्छे भएर मान्छेलाई कुट्नु हुँदैन जब तपाईँले आफ्नो पत्नीलाई कुट्नुहुन्छ नि तपाईँलाई लाग्छ होला म बिर भएको तपाईँ लास्ट नामर्दा हो यदि तपाईँमा त्यत्रो ठुलो हिम्मत भएको भयो नि अब तपाईँले के भन्नुहुन्छ मलाई अहिले रिस उठाएँ त्यही भएर मैले यसलाई कुटेँ भन्छ तपाईँलाई रिस उठाउने सबैलाई तपाईँ कुट्नु सक्नुहुन्न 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 तपाईँलाई रिस उठाउने सबैलाई तपाईँ कुट्नु सक्नुहुन्न तपाईँ तपाईँको पत्नीलाई कुट्दै हुनुहुन्छ किनकि तपाईँलाई थाहा छ यो मभन्दा कमजोर छ जोस मेयरले भन्छ छोरी मान्छे र बच्चालाई पिट्ने मान्छेहरू कस्तो मान्छे भन्छ किनकि छोरी मान्छेलाई चाहिँ नि परमेश्वरले नि छोरा मान्छेको सहायक बनाएर पठाइदिएको छोरी मान्छेलाई माया गर्नुहोस् न पत्नीलाई माया गर्नुहोस् न तपाईँको गर घर कति राम्रो हुन्छ पत्नीलाई माया गर्नुहोस् त तपाईँको घरको भान्सै मिठो हुन्छ अरू के कुरा गरौँ र हाल लु यहाँ हाले लु पहिला म के पकाको, के पकाएको के पकाएको के पकाएको के पकाएको भन्थे अहिले चाहिँ म चाहिँ नि उसलाई भन्छु क्या यो पकाइदेऊ न अनि उसले भन्छ यो यो सामान ल्याइदेऊ न दुनियाँ कुरो चाहिँ रहेछ मिठो पकाउनुको लागि नि यार न गरम मसला ल्याइदिएको छ न मिर्ची मसला ल्याइदिएको छ न के छ न के छ ल्याइदिएको केही पनि अनि मिठो पकाऊ मिठो पकाऊ मिठो पकाऊ कहाँ मिठो पकाउने हो किन छोरी मान्छे हात यसो गर्नुहोस् त मिठो पकाउनुको लागि नि मिठो खाने मान्छेले पनि ल्याइदिनु पऱ्यो नि त गरम मसाला पाउँछ मिट मसाला पाउँछ चाट मसाला पाउँछ छोला मसाला पाउँछ अनेक पाउँछ नि त त्यसरी नै मेरो बुढी कति नराम्री ऊ त कति राम्री पनि मेकअपै गरेको हो तिम्रो बुढलाई मेकअप ल्याइदियो त राम्रै भइहाल्छ ऊ राम्रै छ त्यहीबाट लपर बिहा गरेको हो राम्रै नै छ मेकअप लागि थोरै राम्रै हुन्छ हाल लु यहाँ किरणले बिहा गरौँ रेबेकालाई अनि किरणले भन्छ रेबेकालाई म तिमीलाई यति राम्रै बनाइदिन्छु यति राम्रो बनाइदिन्छु यति राम्रो बनाइदिन्छु जे चाहिन्छ मलाई माघ भन्छ अहिले त्यो एउटा क्रिम किनिदिएको छ उसको गालाको पिम्पल सबै हराइपठायो काली थियो गोरो भएको छ हाले लु म बन्धनलाई हेरेर खुसी लाग्छ डे बाई डे राम्रै हुँदैछ हाले लु तर यो तर यसमा पनि अलिअलि मेकअपको हात पनि छ त्यो फेरि कुरा हो अनि मेरो वाइफले पनि फाउन्डेसन लाउँछिन् उसले पनि थ्रेडिङ गर्छिन् उसले पनि क्रिम लाउँछ दुनियाँदेखि भने अस्ति निमाले भन्दै भन्दैथ्यो बाबा एउटै क्रिमको पनि पाँच त्यो पनि छ त्यो पनि छ त के गर्ने त अनि आफ्नो बुढीलाई न गरम मसाला किनिदिएको छ न मेकअप सेट किनिदिएको छ न लिपस्टिक किनिदिएको छ न केही किनिदिएको छ अनि केही छैन त्यो कहाँ हुन्छ त्यो अनि अनि बाटोमा अनि अर्काले चाहिँ राम्री भएर हिँडेको देखेको छ उसलाई त किनिदिने मान्छे छ नि <laughs> त <laughs> लुया ओ छोरीहरू भनौँ न घर बुढालाई मलाई न म पनि कम राम्रै छु र हे लु अब यो विशालको मम्मीलाई जिन्स पेन्टहरू कोही को आउँछ राम्रो देखेको छु त छोरी ठुल्ठुलो छो छोरी यत्रो ठुल्ठुलो भएको छ हो हालै लोया नलजाउनुहोस् सय म त फ्रेङ्कली हो मिठो खानु मन पर्यो भने ए विवाहित पुरुष हो किन नमिठो पकाएको भन्ने होइन कि मिठो पकाउनलाई चाहिन्छ नि स्वर्गमा त्यसलाई के भन्छ त्यो ल्याइदिने हो एउटा कागज त किनेको होइन धनियाँ किनेको होइन लसुनै किनेको पनि हुन्थ्यो नि त प्याजै किनेको हुन्थ्यो नि त केही किनेको छैन दिनभरि गएर ऐना हेरेको छ को कोले बुझ ऐना भनेको तास क्या तास क्लासमा एबिसिडी पढाएको ढिलो बुझ्यो अरे तासमा छिटै बुझ्यो अरे एका धुक्का तिर्का चौका पजा सबै बुझेको छ अनि चोकमा बसेर लुडो खेलेको छ अनि पब्जी खेलेको छ अनि उसलाई चाहियो फेरि मिठाई मिठो खाना घरमा ल्याइदिनुहोस् मलाई सुँगुरको खुट्टाको सुप साह्रो मनपर्छ सा। म जहिले पनि खाएको हुन्छु अनि मेरो बुढीलाई भन्छु ओ डियर दामी पख भन्छु उसले भन्छ सामान सबै ल्याइदियो भन्छ म ल्याइदिए राखिदिन्छु यस्तो खाएछु अस्ति यस्तो खाएछु बाबा चारपल्ट थपेँ अनि मेरो आमाले पनि घरमा मलाई राति मेरो कोठामा भन अब चाहिँ सुँगुरको खुट्टा चाहिँ घरिघरि ल्याइयो अरे किन भनेको यति मिठो बनाएँ चाङले चाङ भनेको ताङ भाषा बुहारी भनेको चाङले यति मिठो बनायो यति मिठो बनायो नि चारपल्ट खाएछु भन्यो ठ्याकै सुन्नुहोस् नम्बर एकमा जसलाई यो मैले भने के टिका छोरी किनभने म्याक्सिमम बुढाहरूलाई चाहिँ नि क्या बुढीको भान्सामा र रूपमा अलिकति सिकायत हुन्छ क्या सबैलाई होइन होला भान्सा मिठो तब हुन्छ जब भान्सामा चाहिने सामान आउँछ रूप राम्रो तब हुन्छ जब नि आउँछ यसरी हारे ल अब हामी छोरा मान्छेलाई पो दी बाल्दा पनि भयो काट्दा <laughs> पनि भयो कपाल कोर्दा पनि भयो यसरी ठाडोबाट आउँदै पनि भयो जे गर्दा पनि भयो छोरीहरूलाई हुँदैन हुन्छ र भन्नुहोस् त हुन्छ र हुँदैन नि ओ हो लु यहाँ हाल लु अनि हामी अन्य भाषा मात्र बोल्छौँ प्रार्थना मात्र गर्छौँ फास्टिङ मात्र बस्छौँ पत्नीलाई वास्ता गरिदिनु पत्नीलाई केयर गर्दैनौँ पत्नीलाई माया गरिदिनु अनि रिस उठेको पत पत्नीको तिन पुस्तक केलाउँछौँ तेरो चाहिँ नि त तेरो माइती चाहिँ नि त माइती माइतीहरू ब्याग अनि के गर्नु फेरि रिस सबैलाई उठ्छ के रिस सबैलाई उठ्छ बाइबलले यसो भन्छ है तिमीहरूको रिस घाम अस्ताउनु अघि सेला होस् नत्र त सैताले मौका पाउँछ पत्नीलाई नि तेरो रूप भन्नु भन्दा नि तिमी कति राम्रै छौ भन्न हाल लु यो के पकाएको भन्दा नि तिमीले कति मिठो पकाएको भन थाहा छ प्राक्टकले भनेको मेरो वाइफलाई फोन गरेर सोध्नु होला शङ्का लागे उसलाई म आजकल प्राय यो वर्ड भन्छु तिमीले मेरो जीवनलाई दामी पारिदिएको छौ साँच्ची हो म उसलाई कति ती भन्छु तिमीले कति दुःख गर्छौ मेरो जी मेरो लागि हालेलुया अनि ऊ पनि त्यस्तो त होइन होला है भन्छ भित्र मुक्ख हुन्छ म थाहा पाउँछु मुक्ख भयो भनेर हालै लु है लु अनि सुन्नुहोस् त अनि बुढीलाई मन दुखाउनु सक्ने बुढीलाई निराशा पार्नु सक्ने बुढीलाई हिर्काउनु सक्नेले बुढीलाई माया गर्नु उत्साह दिनु सक्दैन र सक्छौ त हालै लुया कैला काहीँ यो वचन नि सुन्दा सानो लाग्ला तर यसले ठुलो काम गर्छ यसले चेन्ज आउँछ कहिलेकाहीँ वाइफलाई नि डार्लिङ कति घरको खानु जोम बाहिर भनेर यसो धेरै पनि होइन हौ हेर चार पाँच सयको केही कुरा खाइदिउँ त लगेर यसो कपी सबै खुवाइदिनु त छोरी मान्छेलाई फेरि फोटो खिच्नु पनि मनपर्छ के फोटो खिच्नु छोरी मान्छेलाई यति मनपर्छ नि म छक्कै पर्छु कि मेरो बुढले फोटो खिचेको देखेर दे अनि दे पहिला दे पहिला रिस उठ्थ्यो आजकल चाहिँ रिस उठेन म चाहिँ पर्खिन्छु ल मलाई चाहिँ पुग्यो तिमी चाहिँ भोकै खिचरा हुन्छ पर्मिसोल्यो नि छोरा मान्छेलाई बेग्लै छोरी मान्छेलाई बेग्लै भनेको <laughs> so, छ आरे लु सो कहिलेकाहीँ यसो छ नि ठाउँहरू सेल्फी डाँडा भने के के छ यताउता जानुहोस् इलामसिरा जानुहोस् कन्यामतिर जानुहोस् सर घुम्नुहोस् फोटोसोटो खिच्नुहोस् उसको रूपको तारिफ गर्नुहोस् छोरी मान्छेलाई नि रूपको तारिफ गरेको ओभर मनपर्छ फेरि हालै लु हो कि न भन्नुहोस् त छोरी मान्छेलाई रुखको तारिफ गरेको एकदम मनपर्छ छोरा मान्छेलाई त मनपर्छ हालै लु यहाँ हाल लु यहाँ ल पढ्नुभन्दा अगाडि चाहिँ तारिफ गर्नु सकिने अहिले चाहिँ के भयो त हालै लु हालै लुहि छोरी मान्छेलाई नि रूपको तारिफ गरेको मनपर्छ भनिदिनुहोस् तिमी राम्रै छौ भनेर हालै लु यहाँ भनिहाल्नुहोस् न घरमा गएर भन्नुहोस् न तपाईँको बिहा कति सुन्दर हुन्छ भन्नु सक्नुहुन्न अनि छिमेकीको भाइको अनि बहिनीलाई भन्नुहुन्छ मन मनै साँच्चै भनेको यसरी तपाईँको विवाह बिग्रिन्छ हालै लु यहाँ अनि सुनिता अनि घरमा भएको बुढीलाई राम्रो देख्दैन दे अनि बाटोमा हिँडेको केटीहरूलाई फर्की फर्की घाँटीको नसा बाँधि यसरी हेरेको हेरेको के हेरेको यार भनौँ त सुनि तालु लु भन त लु सबैजना के हेर्नु भएको भनेर घाँटी फर्काएँ फर्काएँ फेरि के हेर्नुभएको घाटी फर्काइ फर्काएँ के म चाहिँ त्यति राम्रै छुइनँ र अरे लु हालै लु छोरी <laughs> मान्छेले रूपको तारिफ गरेको मन नपराउनु र छोरा मान्छेले नि राम्रे केटीलाई फर्के फर्के नहेँ्नु नि यो हुन सक्दैन यो डाइरेक्ट कुरा हो छोरा मान्छेले राम्रो केटी हेर्छ हेर्छ ठिक सुन्नुहोस् विवाहमा नि आफ्नो पत्नीको रूपको बयान पनि गर्नुपर्ने हुन्छ उसले गरेको योगदानको कदर गर्नुपर्ने हुन्छ पत्नीले धेरै दुःख उठाएको हुन्छ घर छोडेको हुन्छ अब एउटा प्रश्न के छ भने हामी के भन्छौँ भने ए मेरो बुढले खोइ के चाहिँ गर्छ र यार म दिनभरि अफिस आउँछु काम गर्छु यो त खालि घरमा बस्छ भात पकाउँछ खालि भात पकाउँछ खालि भात पकाउँछ धेरै गएर लुगा धुन्छ त्यसो भए तपाईँ एकपल्ट भात पकाएर हेर्नुहोस् त तपाईँ एकपल्ट लुगा धोएर हेर्नुहोस् त भात पकाउनु कम्ती गाह्रो छ फेरि म त भात चाहिँ पकाउनु पऱ्यो भने नि होटलतिर कुदिहाल्छु पैसा तिरेर खान्छु भात पकाउँदिनँ अस्ति मेरो मम्मी काठमाडौँ जानुभएको थियो मेरो वाइफ यहाँ उसको मामा लगाएको थियो झापामा अनि डेडीले भन्यो छोरो मम्मी पनि गयो चाङ पनि गयो भात पकाऊ है भने मैले भने म चाहिँ भात पकाउँदिनँ म थुप्पा खान्छु र तपाईँ पनि आज भात नखानुहोस् अनि किन भन्दाखेरि मैले भने भात पकाउनु चाहिँ मेरो जिउमा काँडो हुन्छ सक्दिनँ यो गाह्रो कुरा हो हाले लु त्यसरी नै फेरि तपाईँको श्रीमान पनि बाहिर जान्छ काम गर्छ पैसा कमाएर ल्याउँछ त्यो पनि गाह्रो कुरा हो पत्नीले पतिलाई पतिले पत्नीलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ यदि तपाईँको विवाह राम्रो भएको चाहनुहुन्छ भने नि तपाईँको मुखलाई तपाईँले राम्रो पार्नुपर्ने हुन्छ मेरो पहिला मुख क्लास नराम्रो क्या एक त गोटनी खाएर नराम्रो भएको थियो <laughs> अब प्राय गोटनी खाएर फिस मात्र बोल्दाखेरि ओ पार्ट आज ओ पाठ छैन सामान क्या सामान भ सामान भन्थ्यौँ हामी चाहिँ ड्रगलाई सामान छैन के हो यो बिन्दास फेरि झ्या भए फिस भेजा भएछ क्या यो त ड्रग खाएर मुखै नराम्रो अर्को फेरि बोलि नराम्रो यस्तो भन्ने मेरो म मेरो वाइफलाई म नि आम्मा म यस्तो यस्तो भन्थेँ म क्या किन बसेको जा ल सान फेरि हेर सान जसको एक पैसाको काम क छ उसैको सानो फेरि जा ल गएर फेरि अर्को को आउँछ फेरि मलाई हेर कोही आउँछ कोही आउँदैन नि म त गोटै खाइरहेको छु सेम मुखदेखि फिस निकालिरहेको छु अन्धार पनि यति त गोरो भएको अहिले धेरै गोरो भएको लास्ट काले थिएँ म पहिला यो त यो पिम्पल्स त धेरै हराएको पिम्पल्सै पिम्पल्स थियो नि यहाँ हेर्नु यहाँनिर हिँड्थेँ यहाँनिर एउटा दुलो छ नि देख्नु यहाँ यहाँ दुइटा छेडेको त यहाँ यहाँ तिनवटा छेडेको थिएँ जीउभरि टाटो छ आमामा जिन्स पेन्ट गाजा खाएर को तपाईँले बुझ्दैन म भन्दिनँ गाँजा खाएर नि जिन्स प्याट नि पेटी बाँध्दा पनि पे नहुने भएको अब छैन नि अब केही छैन त्यही माथि के छ फेरि मुख नराम्रो छ धन्य पो दिन्छु प्रभुलाई मेरो पत्नीले कति सहयोग छ सुन्नु सर्को कुरा विवाहमा चाहिँ नि सहनशील हुनुपर्छ म चाहिँ नि ओपन मान्छे हो मैले बोलेको वचन कतिलाई मनपर्छ कतिलाई हाँसुर्छ तर मलाई नि बाइबलको सबै कुरा भन्नु पनि आउँछ है तर म ओपन भएर भनिदिन्छु त्यस्तो मेरो विवाह थियो अहिले राम्रो छ अहिले राम्रो छ पैसा हुँदैन त ड्रग खाने के गर्ने बुढीलाई फकाएँ विवाहमा बि लेखेको औँठ लागेको थियो बुढीको मामले बोजूले ज्वाइँलाई भनेर दिएको थिएँ एक तोलाको दिएको थियो सुनको औँठी बोनी बिलेखेको फगाए तिमी मेरो म तिम्रो माया चोखो छ हाम्रो साँधै सधैँलाई भोलि गए पाप लाग्ला भने अनि उसलाई फगाएँ यो औँठी अब यसो राख्नुपर्छ होला यसले त यसरी भएन भने <laughs> अनि बुढीले भन्यो के भनेको तिमीले यस्तो मेरो मामले दिएको चिनो यो यस्तो पनि गर्नुहुन्छ उसले भन्यो थ्या तिमी किन आँतेको म तिमीलाई म तिम्रो बुढा होइन देऊ न म राखेर म अलिकति पैसा निकालेर फिर्ता ल्याइहाल्छु नि भने राखिदे फिर्ता ल्याइनँ मैले बेचिदिएँ क्या बेचेर राख्छ कानमा दुइटा कुण्डल बनाइदिएँ घरमा ल्याएर देखाइदिएँ दे। खोइ उठी भन्यो हे तिमी पनि खालि कति औँठेउ भनेको हार तिमीले मलाई माया गरेको होइन लग्यो कुण्डल लगाऊ थमथम आए पैसा सकियो फेरि अर्को लगेर खोइ त्यो अस्तिको दुइवटा कुण्डल ल्याउ ल्याउ किन ल्याऊ कुण्डल ल्याउ न यहाँ कस्तो तिमीलाई मेरो विश्वास छैन मलाई के विश्वास गर्ने त्यो कुण्डल पनि मैले राखेँ नाकमा नथिया ना बनाइदिए औठी थियो कुण्डल भयो कुण्डल थियो नथ्या भयो अब यो नथ्या पनि धेरै दिनसम्म टिकन त्यो नथ्या पनि अलग भयो आरे लु के भयो अरे सुन पनि अलग भयो सुन्नुहोस् विवाहमा चाहिँ नि सम्पत्ति पनि जोड्नुपर्ने हुन्छ भन्नुहोस् त विवाहमा सम्पत्ति पनि जोड्नुपर्ने हुन्छ फेरि विवाहमा सम्पत्ति पनि जोड्नुपर्ने हुन्छ भन्नुहोस् त म जब विवाह गर्छु तब पास्टर बुवाले अब भन्नु आँट्नु भएको केही कुराहरू लागु गर्छु नम्बर एक जसले विवाह गर्नुहुन्छ भविष्यमा विवाहमा चाहिँ नि करोडौँ पैसा खर्च गरेर नि तमासा देखाउनु पर्दैन विवाह चाहिँ नि तपाईँको ब्याङ्कलाई घटाउने काम गर्नु हुँदैन विवाह चाहिँ नि सक्दो सानो गर्ने राम्रो गर्ने पैसा चाहिँ खर्च होइन पैसा चाहिँ सेभिङ गर्ने हामी यस्तो संस्कारमा हुर्केको छौँ जहाँ चाहिँ विवाह चाहिँ नि देखाएर गरिन्छ मलाई थाहा छ एकजनालाई म चिन्छु विश्वास यो विवाह चाहिँ नि ठिकै छोरी ऋण काटेर गऱ्यो अनि कतिले भन्यो अरे अनि तपाईँको त छैन त ऋण किन काट्नु पर्यो तपाईँको त छैन त उसले भन्यो अरे पैसा नपऱ्यो के हो त हाम्रो पनि समाजमा नाम छ समाजमा इज्जत छ ऋण काटेर विवाह गऱ्यो विवाह गरेर बच्चा भइसक्यो बच्चा स्कुल पढ्ने भइसक्यो सुन्दै थिएँ मैले अहिलेसम्म त्यो ऋणको ब्याज तिर्दैछ अरे यो बुद्धिमानी हो यो बुद्धिमानी होइन हाले लु कि त तपाईँसँग टन्नै होस् प्रशस्तै होस् जीवन भाइको विवाह थाहा छ मैले कतिमा गरिदिएको पैँतिस सयमा गरिदिएको विवाह पैँतिस सय रुपियाँमा जीवनको विवाह मैले गरिदिएको चर्चको चारजना डिकोनज्यूहरूलाई बोलाएँ म र मेरो वाइफ गएँ समोसा कुखुराको मासु अनि के अरे त्यो त्यसलाई के भन्छ त्यो ताम्रे भात कस्तो भन्नु नआएको चाम्रे भात सकियो हेर्नुहोस् त यो चाहिँ हामीलाई थाहा हुनुपर्छ हामी म विवाहमा खर्च गर्दिनँ अब अर्को कोही लेख्नुहोस् फेरि लजाएर फेरि लुक्नु होला है फेरि न नलजाउनुहोस् है यौन सम्बन्ध अब हामी नेपाललाई त लास लागिहाल्छ छिस्टर बाउले त यौन सम्बन्धको बारे अब भन्यो भनेर नलजाउनुहोस् यो लजाउने कुरो होइन बाइबलले यसो भनेको छ पहिलो क्रन्ति सात अध्यायको एकदेखि सात हामी खोल्नेछौँ पहिलो क्रन्ति सात अध्यायको एकदेखि सातमा यसो भनेको छ अब तिमीहरूले लेखेको कुराहरूको विषयमा पुरुषले स्त्रीलाई टच नगर्नु असलो पुरुष हो डोन्ट टच मेरो आत्मिकी बहिनी मेरो आत्मिक दिदी मेरो आत्मिक यो आत्मिक त्यो टच नछुनु तर बेबिचार सम्बन्धी परीक्षा अनेक भएको हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् भन्नुहोस् त हरेक मानिसको छोरा मान्छेले भनौँ न हरेक मानिसको आफ्नै पत्नी होस् कसको होस। अरे कस्तो अरे कस्तो अरे आफ्नै तपाईँले युट्युबतिर देख्नुहुन्छ नि अर्काको पत्नीसँग बेउचार गरेको बाइबलले हरेक पुरुषको आफ्नै पत्नी होस् भनेको छ हामी आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस् अब भन्नुहोस् त स्त्रीहरूले हरेक स्त्रीको आफ्नै पति होस् भन्नुहोस् त आफ्नै पति होस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिनँ तर उसको पतिले राख्छ यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसको पत्नीले राख्छ पति पत्नीले आफ्नो इन्टिमिसी भनेको फिजिकल भनेको यौन सम्बन्ध भनेको देखि एक अर्कालाई इन्कार नगर इन्कार गऱ्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्रै ताकि तिमीहरू प्रार्थनामा लागिरहनु सक हालय पति पत्नी पत्नीले आफ्नो यौन सम्बन्ध शारीरिक एक एकअर्कालाई इन्कार नगर इन्कार गऱ्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको लागि मात्रै गर ताकि तिमीहरू प्रार्थनामा लागिरहनु सक तब फेरि एकसाथ बस ताकि आत्मस्वयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपरोस् जब पति र पत्नी बिचमा चाहिँ शारीरिक सम्बन्ध चाहिँ ग्याप हुन्छ को कोले बुझ्छ ग्याप भनेको धेरै ग्याप भयो भने यहाँ बाइबल थाहा छ के भन्छ शैतानले परीक्षामा पार्छ भनेको छ अनि जब यौन सम्बन्धमा तपाईँहरूको ग्याप हुन्छ नि शैतानले सजिलै परीक्षामा पार्छ त्यही कारणले बाइबलले यहाँ स्पष्ट भनेको छ शारीरिक सम्बन्धदेखि अर्कालाई इन्कार नगर आइमेन पहिलो पत्र तिनको पद हामी हेर्नेछौँ यहाँ यसो लेखिएको छ पहिलो पत्रु दिनको साथमा यसो भनेको छ पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस्छ र स्त्रीलाई कमजोर ठानी आदर गर्ने गर कमजोर यो अर्थले होइन कि उसले केही पनि गर्नु सक्दैन एमएन सुन्नुहोस् है पुरुषहरू छोरी मान्छे यो कारणले कमजोर होइन कि उसले केही पनि गर्नु सक्दैन छोरी मान्छे नेपालको राष्ट्रपति छ त अनि छोरी मान्छे पनि डक्टर छ त सगर मार्दामा चण्डे पनि छोरी मान्छे पासाक लाउँ सेर्पै हो त जोइस मेरो पनि छोरी मान्छे नै हो त रुथ पनि छोरी मान्छे हो त मर्या मार्ता सबै छोरी मान्छे हो त छोरी मान्छे कमजोर हुन्छ भनेको होइन बाइबलले छोरी मान्छेले यो चाहिँ भनेको छोरी मान्छेले चाहिँ तिम्रो जीवनलाई बनाउनुको लागि नि आफैलाई त्यागेर सेक्रिफाइस गरेर तिम्रो घरलाई सजाउनुलाई आएको छ भने नि अब उसलाई हेला नगर उसलाई माया गर आमेन आमेन एमेन जुन पुरुषले आफ्नो पत्नीलाई माया गर्छ नि त्यो पत्नीले नि उसको घरलाई स्वर्ग बनाइदिन्छ तर जब श्रीमानले डेली पत्नीलाई पिर्छ पत्नीलाई नाना थरी भन्छ भने नि त्यो घर राम्रो हुँदैन म अहिले पैँतिस वर्षको भएँ होइन मैले विवाह गरेको सोह्र वर्ष भयो तर म तपाईँलाई मेरो एक्सपिरियन्स बताउन चाहन्छु नि छोरी मान्छे उज्यालो भयो भने घर उज्यालो हुन्छ है छोरी मान्छे उज्यालो भयो भने घर उज्यालो हुन्छ छोरी मान्छे चाहिँ एक महिना घर छोडेर बसोस् त घरको हालत नि यस्तो हुन्छ यस्तो यस्तो हुन्छ नि कतिको त भाडा पनि नमस्काएर एक महिनासम्म आउँदै छु भनेर बसिरहेको हुन्छ मुसाहरू अघि कुद्नु थाल्छ माकुराको चालो अघि लागिबस्छ पर्दामा धुलो अघि आइबस्छ छोरी मान्छे घरमा होस् त वा घर कति सफा हुन्छ थाहा भनेको थाहा भनेको मेरो पत्नीले घरलाई यति साह्रो सफा राख्छ यति साह्रो सफा राख्छ नि म छक्कै पर्छु के किनभने छोरी मान्छेले चाहिँ नि घरलाई चाहिँ राम्रो पार्छ बाइबलले यसो भन्छ है पत्नी पाउनेले परण पोहुबाट निगाघाह प्राप्त गर्छ हरे लुहि yes. पत्नी पाउनेले परण पोहुबाट निगाघाह प्राप्त गर्छ पति हो त्यसै गरी आफ्ना पत्नीसँग पनि विचारशील भएर बस र स्त्रीलाई अबला ठाने आदर गर्ने गर किनकि तिमीहरू जीवनको अनुग्रहका साझे हकदार हौ भन्नुहोस् त अनुग्रहका साझे हकदार हौ अनुग्रहका साझे हकदार हो को को पति र पत्नी राज र सुनिता पति पत्नी अनुग्रहको साझे हकदार सु सुन्नुहोस् ध्यान दिएर सुन्नुहोस् जब राज र रा सुनिताको वैवाहिक सम्बन्धमा दरार आउँछ जब राज र रा सुनिताको वैवाहिक सम्बन्ध बिग्रिन्छ नि बाइबलले <laughs> राम्रो कुरा भनेको छ <laughs> यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस् बुढाबुढीको सम्बन्ध खटपट खटपट खट भइबस्छ भने नि मैले भनेको होइन है बाइबलले प्रार्थनालाई बाधा हुन्छ भनेको छ तपाईँको प्रार्थनाको उत्तर रोकिन्छ वाइ किनकि पति पत्नी चाहिँ अनुग्रहको साँझे हकदार परमेश्वरले जब पनि माथिबाट आशीष दिन्छ नि राजलाई दिँदाखेरि नि उहाँले अलरेडी सुन्तलालाई पनि दिएको हुन्छ साँझे हकदार भन्नुहोस् त म मेरो पत्नीसँग मिलेर बस्छु म मेरो पतिसँग मिलेर बस्छु भन्नुहोस् त म मेरो विवाहलाई राम्रो बनाउँछु अर्को पोइन्ट रुपियाँ पैसा भन्नुहोस् त रुपियाँ पैसा विवाह नि राम्रो हुनुको लागि रुपियाँ पैसाको ठुलो भिम भूमिका हुन्छ विवाह राम्रो हुनुको लागि बाइबलमा यसो भनेको छ पहिलो तिमोथी पाँच अध्यायको पद पहिलो तिमोथी पाँच अध्यायको आठपथमा यसो लेखेको छ यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ भन्नुहोस् त मैले छोरा मान्छेले भन्नुहोस् त मैले मेरो आफन्तहरूको र विशेष गरी आफ्नो परिवारको पालन पोषण गर्नुपर्छ मैले मेरो आफन्तहरूको र विशेष गरी मेरो परिवारको परिवार पालन पोषण गर्नुपर्छ अब सोध्छु ल म सबैलाई यसको लागि के चाहिन्छ रुपियाँ पैसा यसको लागि के चाहिन्छ रुपियाँ पैसा सो सुन्नुहोस् मेरो छोराहरू मन नदुखाउनुहोस् जबसम्म आफ्नो खुट्टामा उभिनु हुन्न नि बिहान गर्नुहोस् सक्यो द्याट्स इट नत्र तपाईँको जिद्दी बनाले नि तपाईँको बाउले बिहा गर् त भन्छ कि भोलि तपाईँले आफ्नो पत्नीलाई पाल्नु नसक्नु त तपाईँको बाउले तपाईँको मुखमै भन्छ तँलाई पनि पाल्नुपर्ने तेरो बुढलाई पनि पाल्नुपर्ने ए भन्छै भन्छ सो सुन्नुहोस् छोरी मान्छेहरू पनि ल पर्ने बित्तिकै बिहा नगर्नुहोस् है पहिला त्यो केटो विश्वासी हो कि होइन उनले प्रभुलाई साँचो माया गर्छ कि गर्दैन र आफ्नो खुट्टामा उभिएको छ कि छैन आफ्नो खुट्टामा उभिएको हुनुपर्छ म मेरो खुट्टामा उभिएको थिएन मेरो बुढी मसँग आइहाल्यो मैले पनि उसलाई ल्याइहालेँ अब के गर्ने त विवाह गर्नुभन्दा पहिला सबै कुरा घरमा माग्दो रहेछ विवाह गरेको मात्र त मलाई माग्नु पऱ्यो त भए पनि भा थिइनो छैन अनि मेरो मम्मीले बुझेरै दिनुहुन्थ्यो उसलाई गाह्रो पर्थ्यो अनि आजकल भन्छ आजकल मलाई तिमीले दिन्छौ मलाई ढुक्कै हुन्छ अनि यहाँनिर सुन्नुहोस् है बुहारीहरूलाई चाहिँ नि सासु ससुरालाई पैसा माग्नु गाह्रो हुन्छ किनकि उनीहरूको शिर पनि निउरिन्छ सो सुन्नुहोस् मेरो छोराहरू विवाह गर्नुभन्दा पहिला नि आफ्नो खुट्टामा चाहिँ उभिनु होला एटलिस्ट तपाईँको इन्कमको स्रोत तपाईँले बनाउनु पर्ने हुन्छ हाले लुया अनि <laughs> तपाईँ छोरीहरू पनि त्योसँग विवाह गर्नुहोस् जसले तपाईँलाई विवाह गरेको बातमा नि तपाईँको वास्ता तपाईँको फिक्री तपाईँको पालन पोषण राम्रोसँग गर्नुसक्छ हामी नत्र त पैसा छैन एउटा गीत थियो क्या पहिला पहिला पैसा छैन गोजीमा मायालुको खोजीमा अब पैसै छैन गोजीमा कता मायालुको खोजी हुन्छ त छैन पैसा छैन अनि के गर्ने अनि अनि क्रिसमस आउँछ सबैले राम्रो लुगा लाउँछ पैसा छैन अब बच्चा भइहाल्छ बच्चा जन्मिहाल्यो पढाउने पैसा छैन बिमारी हुन्छ पैसा छैन गुम्नु जाऊ पैसा छैन मिठो खाम पैसा छैन यो गरौँ पैसा छैन अनि त्यहीँबाट झगडा सुरु हुन्छ तँसँग बिहा गरेर मेरो जिन्दगी बर्बाद भयो उनले पनि हुन्छ तँलाई ल्याएर म चाहिँ बर्बाद भएँ अब थाहा छैन को चाहिँ खास गरी बर्बाद भएको भनेर बुझ्नुभयो नि विवाहमा नि धेरै झगडा चाहिँ नि रुपियाँ पैसा नहुँदा पनि हुन्छ हालै लोहि सो सुन्नुहोस् मेरो विश्वासहरू रुपियाँ पैसा पनि तपाईँसँग पर्ने हुन्छ आइमेन अर्को पोइन्ट लेख लेख्नुहोस् कचकच गर्ने भने भन्नुहोस् त कचकच गर्ने भने हात यसो गर्नुहोस् त को कसको विवाह गर्नु विवाह गर्नु बाँकी छ हात यसो गर्नुहोस् त को कसको विवाह गर्नु बाँकी छ को कसको विवाह हुनुभएको छ हात हात यसो गर्नुहोस् ल विशाल सबिन प्रमिला याना बन्दना साबी गीता जेम्स ज्योति राजेश ल सुन्नुहोस् के तपाईँको कचकच गर्ने बानी छ छ कचकच गर्ने बानी छ कचकच गर्ने मान्छेको लागि विवाह होइन होइन कचकचेले चाहिँ नि मार्छ मुई एउटा फिल्ममा नि शक्ति कपुरलाई कचकोच गर्दा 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 नि हिरो कहाँ नि कानदेखि रगतदेखालाई मारिन्छ कच कच गर्दा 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 यो कच कच गर्ने मान्छेको लागि विवाह ना। होइन मार्छ यिनीहरूले हिरिकै पार्छ यो घरमा एकजना मान्छे होस् त कचकोच गर्ने नि सारा मान्छेको दिमाग आउट पारिदिन्छ कच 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 कचकच को कसलाई थाहा छ शक्ति गर्नु त कचकोच सानुहोस् न आत्मा सलाई थाहा छ कचकचोस् है तपाईँलाई कचकोच मनपर्छ कचकोच मनपर्छ कत्कच ओहो को कोलाई कचको चाहिँ मनपर्छ मन पर्दैन नि त्यसो भए तपाईँको कचकच गर्ने बानी छ भने नि विवाह त गर्नुहोस् तर विवाह गर्नुभन्दा पहिला नि कचकच गर्ने बानीबाट छुटकारा पाउनुहोस् नत्र त नि तपाईँले कचकच गरेको कारणले नि कचकच नगरेरले पनि कचकोच गर्छ अनि तपाईँ पनि कचकच ऊ पनि कचकच कचकच एक कचकोच गर्न त सक्यो त नि आम्मा मार्छ ओहो कसरी बस्छ मान्छे इस्राइलीहरूले नि कचकच गरेर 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 पृथ्वीको सबैभन्दा नम्रा मान्छे मोसालाई पनि नि रिसाउनु माइदियो मोसा पनि वाक्कै भरू त्यो चट्टानमा नि हाइ लुजा त भनेर कोच को हो कोच डेन्जर हो हाले लु यहाँ अब मेरो कपाल अलिक मैले ठाडो बनाउँछु यदि कचकच गर्ने विश्वासी भएको भए नि यस्तो भन्थे हेर न पास्टर अरे कपाल ठाडो बनाएको छन् अनि कसैले भनिदियो पास्टर बुवा उहाँले भनेको त तपाईँको कपाल त ठाडो छ अरे अनि त्यो मैले सुनेर आउँछु नि अनि अर्को हप्ता तेल लाएर चिप्लो पारेर आउँछु नि अनि भन्छ हेर न पास्टर बाबु अरे किस भर्खरको केटा जस्तो चिप्लो पारेर आएको हामी नि त फेरि अर्को हप्ता तक्लै पारेर आउँछु हेर न पास्टर बाबु पनि बैसाममा चिन्डे भएछ जिन्स पेन्यो सुट लाएर आयो अनि यो मान्छेले गर्मी कहिले हुँदैन बुट लाएर आयो नि देखाएको पाण्डा लाएर आयो छैन ओ माजर हो कसकस गर्ने बानी छ भने पहिला नि कसकस गर्ने बानीलाई हटाउनुहोस् राम्रो होइन यो कचकच गर्ने बानीमै म अर्को बानी पनि हालिदिएँ रिसाउने बानी त्यो त मै हो <laughs> हो यो चाहिँ हो पास्टर पो मही हो रिसाउने बानी बि कति रिसाएको यो रिसाउनेको लागि पनि बिहा होइन पुरा नराम्रो आउनुहोस् नरिसाउनुहोस् भन्नुहोस् त नरिसाउनुहोस् <laughs> आजको वर्चन म तपाईँलाई टिचिङ दिइरहेको छु त्यसले काम गर्छ रिसाउने लागि विवाह होइन मैले यस्तो फेरि गर्नु होला टिभी ल्याएको थियो बुढीले विवाहमा गिफ्ट टिभी नै फ्याँक्दै टिभी भनेर किन टिभी फुटाएको भन्यो म त यस्तो मान्छे पो त मैले त मेरो विवाहको फोटो सबै चाहिदिएको रिसाएर प्याकर त्यो छोरी मान्छेलाई फोटो कति प्यारो हुन्छ सम्झना अब म गजडिएको थिएँ पहिला मलाई के सम्झना चाहेको अहिले कस्तो याद आउँछ फोटोस के छैन अब सबै चादर फ्याल्थेँ भात त म त नि फ्यालिदिन्थे कोले को देखेको छ मान्छेलाई भात फालेको ब्याम बुढुम रिस उठाएर छ नि होइन रिसाउने बानी हो यसले सो हुँदैन राम्रो तपाईँको बिहानले यसलाई मारिदिन्छ नब्राउनुहोस् हालेलुया लुया नब्राउनुहोस् मैले अस्ति भने नि मेरो एकजना साथी थियो त्योसँग सँगै हिँड्नु पर्थ्यो कि अब कस्तो खालको मान्छे क्या जो आए पनि निमाले भन्दै थियो क्या थाहा छ नि त निमाले हामी एउटै गाउँको हो होइन त तर बाबा तपाईँको त्यो साथी नि लास रिसाउने हो कि तर फाइट पऱ्यो भने कसलाई पनि जित्दैन मात्रै थियो <laughs> रिसाउने भने यो रिस नै मान्छेहरूले दुई किसिमले प्रकट गर्छ एउटा चाहिँ नि आक्रमण गरेर उसले एट्याक गर्छ कि कुर्छ कि उसले केही सामान फुटाउँछ अर्को चाहिँ रुएर रुनु पनि रिस रुन रुन <laughs> हो जब मान्छेले नि आफ्नो रिसले पनि अर्को माथि कब्जा गर्नु सक्दैन नि तब ऊ रुन्छ ऊ गुवा गुवा रुन्छ अनि थाहा छ के भन्छ म झुन्डेर मर्दिन्छु अनि ऊ घर छोटो हिँडिदिन्छ रिसाउने बानी हो म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु परमेश्वरले जब मान्छेलाई बनाउनु भयो नि परमेश्वरले एउटा आशिष दिनुभएको छ पृथ्वीको सबै प्राणीमाथि अधिकार गर yes! मान्छेमाथि जो होइन मान्छे माथि होइन विवाहलाई बिगार्ने अन्तिम कुरा भनेर सकिदिन्छु कन्ट्रोलिङ नेचर कन्ट्रोल गर्ने बानी नियन्त्रण गर्ने बानी त मेरो बुढी होस् होइन तैँले मैले भनेकै लाउनुपर्छ मैले भनेकै खानुपर्छ मैले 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 कन्ट्रोल गर्ने अर्को पनि बुझ्छु त फेरि तिमी मेरो बुढा होइन कन्ट्रोल गर्ने भने कतिजना बुढीले बुढालाई कन्ट्रोल गर्छ कतिजना बुढाले बुढीलाई कन्ट्रोल गर्छ मान्छे चाहिँ नि कन्ट्रोल गर्नुको लागि रोबोट बनाएको होइन मान्छेलाई एउटा स्पेस चाहिन्छ मान्छेलाई एउटा स्पेस चाहिन्छ आज सक्ने बित्तिकै मेरो बुढी नि कपालमा रङ लाउने पार्लर गयो सिनिट स्पेस उसलाई स्पेस चाहिन्छ मैले उसलाई नि के अरे पास्टर नि आमा भएर कपालमा कलर लाउने अरे भने भने नि मेरो घर बिग्रिन्छ अनि बाइबलले यसो भन्छ घर त सम्हाल्नु सकेन चर्चकै सम्हाल्छ yes, yes, yes. बुझ्नुहोस् है घर त सम्हाल्नु सकेनस् बोनी चर्च के सम्हाल्छस् तैँले त्यहाँको सुन्नुहोस् स्पेस चाहिन्छ स्पेस चाहिन्छ हालै लु yes. yes. खोजेको जस्तै छत्तिसै गुण मिल्ने केटी काहीँ पाउँदैन <laughs> <laughs> अनि तपाईँले खोजेको जस्तै बहतोरै गुड मिल्ने केटा कहीँ पनि बाँदैन हाल लुया काहीँ पाउँदैन मेरो बुढीलाई नि यो दाढी बालेको बुझै बोलेको छैन हाले लुया थाहा छ भने मेरो वाइफले दाढी पालेको मात्रै छैन मेरो बुढी र मेरो मम्मीको एउटै तारे गर्छ दुई हजार बाइस सालमा यो दे कोटाउने हाल लुया सुन्नुहोस् है छुट्काएर यसो हुन्छ आज मेरो मम्मी र मेरो वाइफको नि टिका छोरी दुई हजार बाइसको उद्देश्य यो दारे कटाउने अरे म झल पाल्छु अब म म झल पाल्छु अब तर पो सुन्नुहोस् न हामी मिलेर बसेको छौँ मेरो इच्छा र मेरो पत्नीको इच्छा सेम सेम हुँदैन उसलाई पिज्जा खानु मनपर्छ मलाई पिज्जा अलिअलि कोही कोही बेला खान्छु तर मलाई खास गरी नि थुप्पा खानु मनपर्छ उसलाई चाहिँ नि बिहानमा थुप्पा मन पर्दैन उसलाई चाहिँ गाउँको रोटी खान मनपर्छ मलाई सुँगुरको खुट्टा मनपर्छ उसलाई फेरि नि कुखुराको रोस्ट मनपर्छ एउटा मात्रै कुरा मिल्छ उसको मेरो अकबरै खोर्सानी त्यो चाहिँ दुबईलाई मनपर्छ उसलाई नि मैले चुस जिन्स लाएको पर्दैन मलाई पनि उसले नि बेली जिन्स लाएको पर्दैन तर मैले चुस लाएर हिँड्छु उसले बेली लगाएरै हिँड्छ र पनि मिलेर बसेको छौँ द्याट्स अ पोइन्ट हालेलुया सो सुन्नुहोस् तपाईँको पत्नीलाई तपाईँले जस्तो छ त्यस्तै स्वीकार गर्नुपर्ने हुन्छ तपाईँको पति जस्तो छ तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ हालेलुया सो सुन्नुहोस् स्वीकार गर्नु सकिन्छ बेस्ट रङ कुन हो बेस्ट रङ बेस्ट रङ पिङ्क कलर तपाईँको बुढाको पिङ्कै हो होइन नि त तर पनि त हालेलुया हालेलुया लु भन्नुहोस् त मेरो मेरो बेस बेस्ट कलर कुन होइन पिङ्कै हो मेरो पिङ्कै हो ब्ल्याक त टोमा थालेको मैले मेरो पिङ्कै हो तर सुन्नुहोस् मिल्छ डिफ्रेन्ट डिफ्रेन्ट विवाह माने विवाहलाई राम्रो पानुको लागि नि पहिला हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ मेरो पति र म बेग्लै व्यक्ति हो उसको इच्छा उसको चाहना उसको दर्शन बेग्लै छ मेरो बेग्लै छ तपाईँले स्वीकार गर्नुपर्ने नै हुन्छ ऊ बेग्लै हो म बेग्लै हो खोलामा त चुच्चो बाङ्गो ढुङ्गा ठोक्किँदा ठोक्किँदा पछि मात्रै गोलो हुन्छ खोलामा जति हुन्छ नि ढुङ्गा गोलो गोलो त्यो ढुङ्गा सबै सुरुमा गोलो हुँदो थिएन त त्यो पहिला चोचो थियो <laughs> रगड्दा रगड्दा ठोकिँदा ठोकिँदा घस्किँदा घस्किँदा गोलो भएको हामी सो so, अन्त्यमा मेरो विश्वासहरू विवाह विवाहलाई राम्रो पार्नुहोस्